त्यति बेला उमेरले पनि भर्खर 17-18 वसन्त पार गरेको थियो। त्यो उमेरमा म पनि आफ्ना भावना विचारका रङहरू कसैसँग पोख्न चाहन्थे। बिस्तारै बिस्तारै मेरो परिचय खुट्टाले साहित्य लेख्ने किशोरीको रूपमा आम जनमानसमा बन्दै थियो। ती मित्रहरू जसले मेरो भावना र विचारका रङहरू अझ गाढा बनाउन मद्दत गरे, तिनीहरूको गुण म कहिले तिर्न सक्दिन। हो, मान्छेलाई भावनात्मक रूपमा पनि साथ दिनेको आवश्यकता हुँदो रहेछ। यो आवश्यकता मलाई पनि थियो। त्यो उमेरमा मलाई धेरैजना मित्रहरूले पत्र लेख्ने गर्थे। उनीहरूले खालि पत्र मात्र लेख्दैनथे, जीवनमा केही गर भन्ने उत्साह पनि दिन्थे। मलाई लेखनको सुरुवात गरेदेखि उदयपुरका एकजना दाईले चोखो माया दिएर पत्र लेखे। उनी पेसाले शिक्षक हुन्। उनको घर लेखानी गाविस छ चनौटे भन्ने गाउँमा छ रे। उनको नाम दिलचन्द्र नन्दन हो। उनको वास्तविक नाम त विष्णुमुरी मगर हो। उनलाई मैले अहिलेसम्म देखेकी छैन, तर उनले दाजुको माया ममता दिएका मात्र होइनन्, भावनाको दुनियाँमा म एक्लै हुँदा तिमी एक्लै छैनौ भनेर सधैँ पत्र लेखे। म रिसाउँदा मलाई मायाले सम्झाए, तिमी जस्तो मान्छे त्यसरी रिसाउनु हुँदैन भनेर पत्र लेख्थे। उनी मलाई धेरै माया गर्ने मान्छे हुन्, जो मेरो सफलतामा हृदयदेखि रमाउँछन्, मेरो दुःखमा दुःखी हुन्छन्, जसले मलाई जीवनसँग सधैँ सङ्घर्ष गर भने मेरो भावना विचारको तहमा उभिएर म प्रति ठूलो आशा पोखिरहे। साह्रै राम्रा अक्षरमा कोमल भावना लेखिरहे, साह्रै सरल र सहज शब्दमा मलाई भनिरहे, मेरी बहिनी छ, म कमजोर बन्नु हुँदैन। म अहिले पनि सम्झिरहेछु ती दादाका भावना कति पवित्र थिए। कहिले काहीँ म जिन्दगीदेखि थाक्थे र भन्थे, दादा म थाकिसके, जिन्दगीसँग भो सङ्घर्ष गर्नु छैन। बस त्यति बेला उनी शब्दको सहारा लिएर भन्ने गर्थे, त्यति कातर नभन बाबा। हो, उनले मलाई यति धेरै माया दिए कि म जिन्दगीका हरेक सफलतामा उनलाई सम्झने गर्छु। अहिले पनि उनीसँगको सम्बन्ध यत्तिकै पवित्र र आत्मीय छ। त्यस्तै अर्का व्यक्ति थिए, पाँच थरका लिङ्गदेन थरका मित्र अकिन्चन भन्ने एकजना राम्रा लेखक। उनले पनि त्यस बेला मसँग पत्र व्यवहार गरे। उनलाई पनि मैले दाजु नै ठानेर आफ्ना भावना लेख्ने गरे। उनले पनि आफ्ना भावनाहरू लेख्थे। त्यस्तै गुल्मीका एकजना मित्र सागरमणि केवालीलाई म सम्झिने गर्छु। उनीसँग पनि मैले भावनामा भेटेकी थिए। उनी पनि राम्रो भावना भएका मान्छे थिए। त्यसरी मैले भावना र विचारका माध्यमबाट धेरै जनासँग भेट गरिसकेकी थिए। हामी बीच धेरै विषयमा कुराकानीहरू पत्रकै माध्यमबाट हुने गर्थे। हामी पत्रमा भावनाको मात्र कुरा गर्दैनथ्यौं, बहस र वाद विवाद पनि गर्थ्यौं। यसरी तर्क वितर्क गर्दा लामो समयसम्म रिसाएर पत्र नलेख्ने काम कसैले गरेनौ। एउटा पत्रमा कुनै कुरामा चर्का चर्की पर्यो भने अर्को पत्रमा त्यो कुराको उल्लेखै गरिँदैनथ्यो, विवाद त्यही टुङ्गिने गर्थ्यो। यसरी धेरै मित्रहरूसँग भावना र विचारको सहयात्रा पनि गरे मैले। यो सहयात्रामा सङ्लो कञ्चन भावना विचारका रङहरू पोखियो, बडो मजाको अनुभूति हुने गर्थ्यो। त्यो उमेरमा कहिले काहीँ आक्रोश आवेगका रङहरू पनि पत्रमा पोखिने गर्थे, कहिले काहीँ छटपटी र मानव मनका विभिन्न कुण्ठाका कुरा पनि त्यसैमा मिसिने गर्थे। अलिकति पछाडि भावनाका साथीहरूमा निकै जना थपिएका थिए। ती सबैको नाम त अहिले मैले सम्झिन सकिनँ, तर उनीहरूको भावनात्मक साथलाई कहिल्यै भुल्न सक्दिन। मसँग पत्राचार गर्ने महिला मित्रहरू पनि नभएका होइनन्, तर उनीहरूसँग भने मेरो भावना विचार खै के कारणले मिलेन। मैले उनीहरूका जस्ता कस्तो खाने, कस्तो लाउने, सिङ्गारिने कसरी आदि कुरा गर्न जानिन। म उनीहरू जस्तो सुन्दर थिइन, त्यसैले मसँग उनीहरूको कुरा मिलेन, भावनाको रङ मिलेन, विचारको रङ पनि मिलेन। म भित्री सुन्दरतामा विश्वास गर्थे। उनीहरू बाहिरी रूपमा जतिसुकै सुन्दर भए पनि त्यति सुन्दर लागेनन्। सुन्दर महिला त संसारको हितका लागि काम गर्ने मदर टेरेसा, म्याडम क्युरी, फ्लोरेन्स नाइटिङ्गेल जस्ता हुन्छन्। के उनीहरू सुन्दर थिएनन्? हो, 17-18 वर्षको जवानीले उन्मुक्त उमेरमा पनि ममा कहिले उच्छृङ्खल विचार पलाएन, पलाओस् पनि कसरी। अरूको सीमा र मेरो सीमा अलग अलग थियो। म त आम केटी जस्तो स्वाभाविक शारीरिक संरचना लिएर मात्र जन्मिएकी थिइन। अलिकति चञ्चल भावना देखिनु पनि सरल कुरो मानिँदैनथ्यो। पत्र सम्बन्ध राम्रो भएन केटीहरूसँग। जे होस्, जे जति पत्र व्यवहार राम्रो रह्यो केटा मित्रहरूसँग। यसो हुनुमा मैले पवित्र भावनाले हेरे, संसारलाई सुन्दर आँखाले हेर्दा त्यहाँका प्रत्येक चित सुन्दर देखिँदा रहेछन्। त्यस्तै मेरो जिन्दगीका पानाहरूमा ती मित्रहरूले प्रभाव पारे, जोसँग मैले पवित्र भावना बाँडे, प्रेम र आत्मीयता बाँडे। ती साँच्चै श्रद्धाका पात्रहरू हुन्, जोसँग आत्मीयता मात्र होइन मैले आफ्ना दुःख सुखका पलहरू बाँडे। उनीहरूले खै कसरी मलाई हेरेको नि, तर मैले कसैमाथि कुनियत राखेर हेरिन। यी सबैजना म भन्दा उमेरले जेठा थिए,
त्यसैले मेरा ती प्रिय दाजुहरू हुन् जसलाई म मनको फूलमालाले पूजा गरिरहनेछु। स्मृतिका पानाहरू पल्टाएर हेर्दा उनीहरूका पत्रहरूमा पोखिएको चोखो मन देखिन्छ जसलाई समयले पढ्न सक्नेछ। कति मिठा थिए ती पलहरू, सधैँ आनन्द लाग्ने गर्छन् सम्झिँदा पनि। आहा, क्या आत्मीय पल। मैले 2057 सालको वैशाखमा सपनाको झिलिमिली सहर काठमाडौँलाई पहिलो पटक टेके, पहिलो पटक आफैले स्पर्श गरे। बाफ्रे, कति ठूलो सहर, कति धेरै मान्छे। यी मान्छेहरू कहाँ हिँडेका हुन्, कहाँ जान्छन्, के खान्छन्, कत्रा ठूला घर। म विस्मित थिए, उत्साहित थिए। पहिलो पटक काठमाडौँ सहर टेक्दा म कहाँ आइपुगे, सपनामा छु कि विपनामा छु जस्तो लाग्थ्यो। त्यति बेला मेरा 3 किताबको विमोचन नेपाल प्रज्ञा प्रतिष्ठानको ठूलो भवन भित्र गरिएको थियो। त्यही बेला तत्कालीन राजसभा स्थायी समितिका सभापति डाक्टर केशरजङ राय माझ थिए। उनलाई निम्त्याएका रहेछन् मेरा 2 किताब आफ्नै चिता अग्नि शिखातिर र मान्छे भित्रका योद्धाहरू कविता संग्रहको विमोचन उनैले गरेका थिए। त्यही प्रसंगमा उनलाई ठूला मान्छे हुन् भनेर चिनाए। मलाई लाग्ने गर्थ्यो यो संसारमा कोही मान्छे ठूलो र कोही मान्छे सानो छैन, सबै मान्छे समान छन्। मैले सारा मान्छेको अगाडि लेखेर प्याच्च भनिदिए को हो ठूलो मान्छे, को हो सानो मान्छे। उनले पावरदार चस्मा मिलाएर भुइँमा सानो आँखा तन्काएर निहुरिएर ती मेरा अक्षरहरू हेरे। सोचे होलान् यो केटीलाई सभ्य भाषा आउँदैन रहेछ। निधार खुम्चाएर उनी अगाडि बढे आफ्नो आसनतिर, चुपचाप बसे केही नभनी। विमोचन बारे 2-4 शब्द बोले, त्यति हो। मलाई मनमा लाग्दैथ्यो यही होला ठूला मान्छेहरूको ठूलै चाला भनेर। भरे डाक्टर केशरजङ रायमाझीलाई मैले अरूले चाहे जस्तो सम्मान गर्न सकिनछु। प्रकाशकहरूले म माथि असन्तुष्टि जाहेर गरे। उनीहरू चाहन्थे होला हजुर मेरो हालत यस्तो छ, केही कृपा गरिदिनुहोस् भनिदिनु। उनीहरू चाहन्थे होला हजुर मेरो हालत यस्तो छ, केही कृपा गरिदिनुहोस् भनिदिनुहोस्। तर मैले त्यसो गर्न जानिन, किनभने म भित्र अलिकति भए पनि स्वाभिमान थियो। त्यसैले त म झुकिन। राजदरबार निकट पत्रकारहरूले म प्रति तीव्र असन्तुष्टि व्यक्त गरेरे। एकजनाले त कोठैमा आएर सोधे, के तिमीलाई राजा मन पर्दैन? अह, पटक्कै मन पर्दैन राजा र राजतन्त्र, मनले भन्यो। तर उनलाई त्यस्तो जवाफ दिनुभन्दा मौन रहे, हाँसिरहे म, किनभने म घुमाउरो बाटो हिँड्न चाहन्थे। अहिले नै राजा र राजतन्त्र विरोधी भनेर चिनिन चाहन्नथे। बेलानाको बेला आफूलाई चिनाइन। भेट्न आउनेहरू विभिन्न लोभ प्रलोभनहरू देखाउँथे। यसलाई निवेदन गर, उसलाई आफ्ना बिलाउनहरू बिसाऊ, उनीहरूको मन पग्लियो भने त तिमी मालामाल हुन्छौ भन्थे। उफ, यो मान्छेहरूको चिन्तन कस्तो हो। मनले यिनीहरूलाई भन्यो, भो तिम्रा यस्ता घिनलाग्दा कुराहरू मलाई नसुनाऊ। त्यही पनि मैले बाहिर भने ती मान्छेका कुरा चुपचाप सुनिरहे। त्यसो गर्नु मेरा लागि एउटा बाध्यता थियो, तर मैले आफ्ना कुरा कसैलाई बताइन न त कसैलाई निवेदन गरे। बाबा आमा भने तैले राजनीति गरिस् भनेर हप्काउँथे। बिचरा मेरा बाबा आमालाई के थाहा म माथि राजनीति गरिँदैछ कि मैले उनीहरूमाथि राजनीति गरे। म गरिब किसानकी छोरी, त्यही वर्गप्रति म कसरी बेइमानी गरू। अह, मैले आफ्नो स्वाभिमान बन्धक राख्न सकिन, विचारहरूलाई बन्धक बनाउन सकिन। त्यस दिन यस्तै विचारको युद्ध चलिरह्यो। त्यो युद्ध पनि म हार्ने पक्षमा थिइन, किनभने म विचारको स्वतन्त्रता खोज्दै गरेकी केटी थिए। यति ठूलो दुनियाँमा मेरो विचार सबै मान्छेलाई मन पर्नुपर्छ र सबैको विचार मलाई मन पर्नुपर्छ भन्ने पनि थिएन। मेरो अर्को किताब अवसानपछिको आगमन क्वाँटी संग्रहको विमोचन अर्को दिन त्यही हलभित्र भयो। साहित्यिक श्याम प्रसाद शर्माको हातबाट गरिएको थियो यसपालिको किताबको विमोचन। हुन त श्याम प्रसाद शर्मासँग मेरो अप्रत्यक्ष रूपमा विचार, साहित्य, सामाजिक, समसामयिक विषयहरूमा छलफल, बहस, चिठी पत्रहरू मार्फत अगाडिदेखि नै कुरो हुने गरेको थियो। हामी बीच एक प्रकारको आत्मीयता समीप्य पनि त्यही रूपमा बढ्दै थियो। त्यसैले त मैले ठुलो बाबा भने उनलाई, उनले पनि मलाई छोरी नै भने र भन्छन्। तर हाम्रो औपचारिक रूपमा भेटघाट देखादेख भने भएको थिएन। औपचारिक रूपमा भेटघाट देखादेख त्यसै कार्यक्रममा भयो। मैले अत्यन्तै श्रद्धा गरेका व्यक्तिसँग त्यसरी औपचारिक रूपमा भेट हुँदा र उनकै हातबाट आफ्नो कृतिको विमोचन गरिँदा म आह्लादित बन्न पुगेकी थिएँ। मैले जिन्दगीमा यति धेरै मान्छे देखेकी थिइनँ। मेरा 2 कार्यक्रमहरू प्रज्ञा भवनको हलभित्र गरिएका थिए। यति धेरै मान्छेहरूलाई देख्न पाउनु एउटा सुखद पक्ष थियो। म पहिलो कार्यक्रममा त केही आत्तिएकी थिएँ, तर दोस्रो कार्यक्रममा भने म कति पनि डराइन। मैले दोस्रो कार्यक्रममा केही कुरो चुहाएकी थिए लेखक, कवि, कलाकारहरूलाई जनताका सामु जान र उनीहरूका स्वतन्त्रताका कुरा उनीहरूसँग बसेर लेख्न मैले त्यही मञ्चबाट आह्वान गरेकी थिएँ।
त्यसो भन्दा त्यहाँ ताली निकै पड्किएको थियो। ताली पड्काउनेहरूले जनता प्रति आफ्नो जिम्मेवारी कति बोध गरे गरेनन् इतिहासले बताउनेछ। तर त्यस दिन त्यस हलमा ताली बजिरह्यो बजिरह्यो। नयाँ भावको मनलाई नेपाली साहित्यकाशले एक थुङ्गा विश्वासको रातो फूल दिएर स्वागत गर्यो। यसरी सपनाको झिलिमिली सहर काठमाडौँले नयाँ आगतको स्वागत ताली पड्काएर गर्यो। अब त म नेपाली साहित्यकाशमा नवस्थापित अनुहारको रूपमा भित्रिए। जिम्मेवारी र थुप्रै चुनौती बोध गर्दै साहित्यिक जगतमा भित्रिए। ममा खुसीका पलहरू पोल्टाभरि सम्हालिन सक्नु थिए। त्यसमाथि उत्साह र उमङ्ग पनि उखाइ पोखाइ नै थियो। यति मात्र होइन, जिम्मेवारी र चुनौतीका पहाड़हरू म सामु उभिएका थिए। मल्ल मलाई जिन्दगी सुन्दर लाग्न थालेको थियो। आखिर म पनि मान्छे नै थिए। खुसीमा हाँस्न सक्थे, दुःखमा रुन सक्थे। मैले यस अघिसम्म सानो चौकाबाट छिडीभरिको आकाश मात्र देखेकी थिए। सूर्य पनि सानै देखेकी थिए। अब मैले आकाशलाई भीमकाय देख्न थालेकी थिए। सूर्य पनि ठूलो देख्न थालिसकेकी थिए। अब मैले आफ्नो घर सानो देखेकी थिए। आफ्नो संसार भन्दा पनि अरूकै संसार ठूलो देखेकी थिए, जुन संसार मैले यसभन्दा अगाडि कहिल्यै देखेकी थिइन। हो, कलमले जोडिएको पुलबाट यो संसारमा आइपुगेकी म। यो झिलिमिली सहरले मलाई निकै लोभ्यायो। सहरमा हरेक वस्तु मेरा लागि नौला थिए। हेरिरहँ जस्तो लाग्ने, छोइरहँ जस्तो लाग्ने। यी मोटर गाडीहरू पनि कति गुडेका। सहर भनेको त सहर नै त हो नि। त्यसैले होला गाउँका मान्छेहरू सहर पसेपछि गाउँ नफर्किएका। फर्किउन् पनि कसरी? त्यो निर्जन गाउँमा सहरको जस्तो झिलिमिली हुँदैन। मैले पनि रमझम काठमाडौँ सहर पसेर आफ्नो गाउँ फर्किँदा आँसु नचुहाएकी होइन। तर त्यो झिलिमिली सहरको कटु वास्तविकतालाई पनि मैले नजिकैबाट निहाल्न सके। किनभने काठमाडौँका सडक पेटीहरूमा फिचाइएका नाङ्ले पसल, फुटपाथे पसलका व्यापारीहरूको अनुहारमा सन्त्रासका रेखाहरू प्रशस्त कोरिएका थिए। उनीहरूलाई पुलिसको सन्त्रास थियो। नजिकै छेउमा फोहोरका थुप्राहरूमा केही खोजिरहेका सडक बालबालिकाहरूलाई यो सुन्दर झिलिमिली सहरले के दियो? रातको मिठो निन्द्रा पनि दिँदैन यो सहरले। बस नामले दाईलाई यो सहरले के दियो? यो सहर जतिसुकै सुन्दर भए तापनि नहुनेहरूलाई सर्लक्कै निल्दो रहेछ। यति कुरूप क्रूर सहर किन सबैलाई सुन्दर लाग्छ? नेपालको सिङ्गो आकृति यही सहरको क्रूरपनबाट देखिन्छ। बाँच्नका लागि सङ्घर्ष गर्नेहरूका फाटेका थोत्रा वस्त्रहरूमा देखिन्छ। ती वस्त्रबाट देखिन्छ नेपालीहरूको नाङ्गो स्वरूप। मलाई काठमाडौँ सहर घुमाउनेहरू भन्थे, काठमाडौँ सहर तिमीलाई कस्तो लाग्यो? उनीहरूलाई तिम्रो सहर राम्रो लाग्यो भन्ने कि लागेन भन्ने मैले चुपचाप लागेर बसिरहन्थे म। उनीहरूले कतै धोती लगाएका मान्छेहरू देखे भने मतिर हेरेर भन्थे, यो धोतीवालाहरू हाम्रो देशको श्रम खोसेर पैसा आफ्नो देशमा लैजान्छन्। मलाई लाग्थ्यो यी विद्वान भनिएकाहरूको बुद्धि पनि कस्तो हो। उफ, श्रमिक जुनसुकै देशको होस्, यस्तो तरतर पसिना बगाएर काम गरिरहेछ भने छि, यिनीहरूको मानसिकता कस्तो घिनलाग्दो रहेछ। मानवीय भावना, आफ्नोपन, आत्मीयता खोइ यो सहरले उहिले निलेको रहेछ क्यारे। अह, त्यो कुरो भेट्टाइन कतै मैले। मान्छेका अनुहारहरूमा शून्यपन पाए पहिलो पटक सपनाको सहर काठमाडौँ छिरेर यस्तै तीता मिठा अनुभवहरू सम्हाल्दै फर्किए आफ्नै ठाउँ या आफ्नै गाउँ। दुई चार दिन काठमाडौँ छिर्दा पनि मलाई अर्कै खालको अनुभूति भयो। आफ्नै ठाउँलाई सुनसान भएको अनुभव गरे। तर म वास्तविकतादेखि कहिल्यै तर्सिन, आत्तिन, बरु यथार्थ पक्षलाई स्वीकारे। मान्छेहरूको त्यस घना जंगलमा मेरो पस्ने र निस्किने लुकामारी खेल निरन्तर चलिरह्यो। त्यो मान्छेहरूको जंगलमा पस्ने र निस्किने खेल पनि बडो गजबकै हुँदो रहेछ। साँच्चै मैले त्यो समय काठमाडौँ छिर्दै निस्किँदै धेरै पटक गर्नु परेको थियो। मान सम्मान पनि पाउने क्रम चलिरहेको थियो। त्यस्तै काठमाडौँ छिर्दै निस्किँदै गर्ने क्रममा एउटा कार्यक्रममा जाँदा मैले तत्कालीन राजा वीरेन्द्र र रानी ऐश्वर्यालाई भेट्न पाऊ भनेर बिन्ती पत्र हाल्नु पर्ने कुरा उठ्यो। किनभने त्यो समयमा राष्ट्रिय जनजीवनमा व्यक्तिहरूले राजा रानीलाई भेट्नु भनेको महत्वपूर्ण महत्वपूर्ण कुरो ठान्ने एक थरीका मान्छे थिए। उनीहरूलाई लागेको थियो होला, राजा रानीलाई भेटिसकेपछि मलाई दया गरेर केही दिन्छन् अनि मेरो जिन्दगी बन्छ।
यहाँ राजदरबारसँग सम्बन्धित मान्छेहरू पनि थिए। उनीहरूले निकै कर गर्दै भने, बडा महारानी ऐश्वर्या सरकारलाई भेट्न पाऊ भनेर तिमीले बिन्ती पत्र दिनै पर्छ। अब मलाई पर्यो फसाद, कसरी यहाँबाट बाहिरिने? म चुपचाप लाग्दै भोक लाग्यो भन्ने बहाना बनाएर कोठा फर्किए, किनभने मलाई बिन्ती पत्र दिएर राजारानीलाई भेट्न पटक्कै मन थिएन। यहाँ सार्वजनिक स्थल, त्यसमाथि धेरै मान्छेहरूको सामु बिन्ती पत्र दिन्न भन्नु ठिक थिएन र कोठामा आएर भनिदिए, महारानीलाई मैले किन भेट्नु? कवयात्री चाँदनी शाहलाई भने, मलाई उहाँले भेट्न चाहनु भएमा भेट्छु। त्यसपछि मसँग केही मान्छेहरू रिसाए, उनीहरू रिसाएर मलाई केही फरक परेन, किनभने विचारको स्वतन्त्रता प्रत्येक मान्छेलाई हुन्छ। मैले यही स्वतन्त्रताको उपयोग गर्दा मान्छेलाई किन रिस उठेको थियो कुन्नी? खोइ मैले जानिन, सायद त्यही समयले जान्ला। केही मान्छेहरूले मलाई राजा विरोधीहरूले फकाएर त्यसो भन्न लाए भने, तर त्यो आफ्नो विचार थियो, कसैले फकाएर बनेको विचार थिएन। भन्नेहरूले जे जे भनिरहे पनि मेरो यात्रा रोकिएन, अगाडि बढिरह्यो। यात्रासँगै म भने भित्रभित्रै समयले ठम्म्याएको जिम्मेवारी पूरा गर्न सक्ने हो कि होइन भनेर आत्तिएकी थिए। त्यही साल साहित्य सेवा सदन काठमाडौँले मेरो पाँचौं कृति सम्झनाका बाछेटाहरू लेखहरूको संग्रह निकालिदियो। म हेर्दा हेर्दै पाँचवटा कृतिकी स्रष्टा बनिसकेकी थिए। मेरो मानस गर्भबाट पाँच सन्तान जन्मिसकेका थिए। सन्तान जन्माउनु मात्र ठूलो कुरा पटक्कै होइन, स्वास्थ्य सबल सन्तान जन्माउन सक्नु आमाका लागि एउटा सुखद पक्ष हो। मैले आफ्नो मानस गर्भबाट स्वास्थ्य सबल सन्तान जन्माउन सके कि सकिन भन्ने कुरा मलाई इतिहासलाई जिम्मा लाएर म यतिसम्म भन्न सक्छु। म पनि आमा बनेकी छु। साँच्चै आमा बन्नु भनेको कति सुखद कुरो हो। एउटी बेकममा ठानिएकी, समाजबाट पछाडि परिएकी केटी सृजनाका बस्तीहरूमा पसेकी छे, ती फूलहरू देखेर मान्छेहरू कति खुसी होलान्, त्यो त समयले अवश्य बताउला। मैले गोडेका लाएका फूलहरू बोटहरू आङभरि फुलै फूल बोकेर फुल्नेछन्। यी फूलका बोटहरू गोड्न मलाई निकै जनाले सघाएका छन्, ममा उत्साह भरिदिए। तिनलाई वर्तमानको संहारमा टेकेर भनिरहेछ, धन्य हुनुहुन्छ तपाईँहरू। सायद कुनै पनि मान्छेले दुनियाँका सबै मान्छेलाई खुसी पार्न सक्दैन, यो मानवीय व्यवहारको एउटा कठोर यथार्थ हो। त्यसैले मैले सबै मान्छेलाई खुसी पार्न उनीहरूको चित्त बुझाउन सकिनँ, किनभने मसँग पनि सजीव हुनुको गुण थियो, त्यसमा अलिकति विवेक थियो र अलिकति विचार थियो। जुन कुरो कसैलाई मन पर्थ्यो कसैलाई मन पर्दैन थियो त्यो स्वाभाविकै थियो। हो, ज्ञानको भोक मान्छेमा असीमित रूपमा हुँदो रहेछ। ममा पनि ज्ञानको भोक यति विघ्न थियो, असाध्यै उच्चतम बिन्दुसम्म पुगेको थियो। म जहाँ पुग्थे केही नयाँ कुरो सिक्न र जान्न खोज्थे। मेरो यही स्वभावले मलाई धेरै कुरो सिक्ने जान्ने कर्ममा निकै सहयोग गरेको थियो। मैले अहिलेसम्म आर्जन गरेको ज्ञान सेप पर्याप्त थिएन। हुन त मान्छेले जन्मेदेखि बाँचुन्जेलसम्म सिक्ने जान्ने क्रम रोकिँदैन, जब रोकिन्छ तब उसको जीवन लीला नै समाप्त हुन्छ। मैले जीवनको महसुस भर्खर गर्न थालेकी थिएँ। त्यसो त कसैमा पनि ज्ञानको सम्पूर्णता हुँदैन, तुलनात्मक रूपमा कोही भन्दा कोही बढी जान्ने हुन्छन्। त्यसमा मलाई त औपचारिक रूपमा आधारभूत शिक्षा पनि लिन सहज र सरल थिएन। मैले जे जति सिकेकी जानेकी थिएँ सबै आफ्नै स्वविवेक र स्वाध्यायनबाट। तर ज्ञानको पनि सन्तुलन खोज्नेहरूले ममा थुप्रै कमी कमजोरीहरू देखे। निश्चितै रूपमा मान्छेका कमजोरीहरू हुन्छन्, मेरा पनि थुप्रै कमी कमजोरीहरू थिए। तर कसैले मलाई दुई कक्षादेखि दस कक्षासम्म किताबहरू पढ्न भने अरूलाई भए यसो गर्न लाज हुन्थ्यो होला। मलाई यसो गर्न पटक्कै लाज भएन। मैले पढे र हेरे, तर मैले उनीहरूले भने विपरीत पाराले हेरे र पढे, किनभने म बालक थिइन। उनीहरूले जे भनौ त्यही मान्नेवाला थिइन। मलाई जति आवश्यकता थियो मैले त्यति मात्र जाने। मलाई न त विज्ञानका सूत्रहरू रटेर त्यसैमा जिन्दगी अल्झाइरहनु थियो, न त गणितका सूत्रहरूले बताउने गोप्य कुरो खोतल्नु नै, न त ज्यामितिका कोणहरू खिच्नु नै थियो। कतिपय विज्ञानका कुराहरू मैले खुल्ला धरतीमै देखेकी थिए, अनुभूति गरेकी थिए। हिसाबका सूत्रहरू नजाने पनि म कसैबाट चलिन टाढिन सक्दिनथे, किनभने जनजीवनमा काम लाग्ने हिसाब जान्दथे, जुन मेरो लागि पर्याप्त थियो, आवश्यकता थियो। आवश्यकता थियो त मलाई साँगुरो चेतनाबाट फराकिलो चेतनासम्म पुग्ने। कोही भन्थे तिमीलाई अङ्ग्रेजी भाषा पनि आउँछ? म भन्थे जान्दिन। उनीहरू मलाई हेरेर खोइ के भन्थे अङ्ग्रेजीबाट, लाग्थ्यो मलाई खिल्लिएका होला, नत्र त नेपाली अथवा अरू कुनै मातृभाषाबाट बोले हुने। उनीहरूले योग्यताको पोज पो देखाएका हुन् कि सभ्य हुनुको पोज देखाएका हुन् अह मैले जान्न सकिनँ। तर मलाई पनि अङ्ग्रेजी भाषा सिक्ने रहर चाहिँ थियो।
कसैले अंग्रेजी भाषा सिक्नुपर्छ भने कसैले यी नानीलाई लाइब्रेरी पुर्याइदिए यिनले छिट्टो सिक्छिन् जान्दछिन् हामी यिनलाई खाना बस्न व्यवस्था मिलाइदिन सक्छौ भनेर बाबा आमासँग मलाई काठमाडौँ राख्ने प्रस्ताव राखे तर मेरा बाबा आमा घरको व्यवहार लथालिङ्ग हुन्छ बच्चाहरूको भविष्य बर्बाद हुन्छ भन्दै पछिए ममा भने संसारलाई अझ फराकिलो ढंगले बुझ्ने धेरै भन्दा धेरै ज्ञान विज्ञानका कुराहरू सिक्ने जान्ने चाहना थियो अर्थात् ज्ञान प्राप्तिका लागि काठमाडौँ बस्ने चाहना थियो तर एक्लै बस्ने अवस्था थिएन किनभने म केही पनि गर्न सक्दिनथे यहाँसम्म कि मलाई पाइखाना पनि अरूले लगिदिनु पर्थ्यो र कपडाहरू पनि अरूले नै लगाइदिनु पर्थ्यो काठमाडौँ बस्ने यति राम्रो प्रस्ताव र आफ्नो ज्ञान प्राप्तिका चाहना पूरा हुन नसक्दा म बाबा आमासँग पनि रिसाए मनमनै सोचे यिनीहरूको कत्रो नै व्यवहार हो लथालिङ्ग हुने गरेको अरू छोरा छोरीहरूलाई एकजनाले हेरे नहुने दुवैजना सँगै बस्न मन लागे भाइ बहिनी मिनालाई त मसँगै बस्न भन्न सक्थे ऊ मसँग बसेर के बिग्रिन्थ्यो तर मेरा बाबा आमाले त्यस्तो तरिकाले कहिले सोच्न सकेनन् उनीहरूका लागि अरू छोरा छोरीको मात्र भविष्य राम्रो भए हुन्थ्यो मैले चाहिँ केही कुरा सिकेर जानेर आफ्नो जीवन सहजसँग बाँच्ने परिस्थितिको निर्माण गर्नु पर्दैनथ्यो अर्थात् मेरो भविष्य राम्रो नभए पनि हुन्थ्यो त्यसैले काठमाडौँ बसेर केही कुरा सिक्ने जान्ने मेरो चाहना पूरा हुन सकेन म भारी मन लिएर आफ्नै गाउँ फर्किए गाउँ फर्किएपछि पनि मैले लेख्न छोडिन भेटेसम्मका किताबहरू पनि पढ्न छोडिन बिस्तारै मलाई अङ्ग्रेजी पढाउने मान्छेको आवश्यकता छ भन्ने अप्रत्यक्ष रूपमा मैले साथीहरूलाई भनेकी थिएँ उनीहरू मार्फत हल्ला सुनेर एकजना मास्टर मेरो घरमै आए उनको नाम रहेछ मिलन दाहाल हाम्रा बीचमा पढ्ने र पढाउने सहमति भयो उनको स्थायी घर झापातिर कता भन्थे त्यस्ताका उनी हाम्रो घरभन्दा केही तल घर बनाएर परिवार सहित बस्थे जिन्दगीको पहिलो गुरु उनी हुन् बेला बेला उनले मसँग तितो स्वभाव पनि देखाए बेला बेला सहज स्वभाव पनि देखाए मान्छेको स्वभावै हो तितो टर्रो अमिलो गुलियो जे जस्तो भए पनि अलिकति सहनै पर्दो रहेछ मैले पनि सहे उनले मलाई बुझाएर पढाए पनि म भने कति चाँडो बिर्सिदिन्थे बेला बेला त हैरान हुँदा रहेछन् र भन्थे तिमीलाई जति सिकाए पनि हुँदैन उनले यसो भन्नु स्वाभाविकै थियो मेरो दिमागले उनले चाहे भने जति टिप्न सकेन किनभने म मान्छे थिएँ कुनै यान्त्रिक मेसिन थिइन उनले मलाई 2 महिना पनि राम्ररी पढाउन पाएनन् 2 महिनाको समयमा मैले के नै पो सिकेँ होला र अलिकति सिक्दा सिक्दै उनी स्वर्ग भएर हिँडिहाले म भने यता आफ्नै काममा व्यस्त हुन थाले यसरी निकै समय बित्यो निकै समयपछि अर्का एकजना मास्टर भेटिए उनको नाम माधव मिश्र हो उनको घर धनकुटा हो हाम्रो भन्दा केही टाढा तल छ उनले पनि मलाई 3 महिना भन्दा बढी पढाउन सकेनन् अथवा पढाउन भ्याएनन् मेरो अङ्ग्रेजी भाषाको पढाइ त्यत्तिकै सकियो खै के भनौ रोकियो मैले उमेर छिप्पिसकेपछि एबिसिडी लेख्न र पढ्न थालेको देखेर मान्छेहरू भन्थे अब पढ्न थाले कि उमेर गएन बुढी भएर पढ्न थाले कि उनीहरू जिस्काउने पाराले खिस्सी गर्थे नाक खुम्च्याउँथे तर पढ्ने लेख्ने कुरामा मान्छेले उमेरको कारणले रोकिनु पर्छ भन्ने धारणा एकदमै गलत थियो शिक्षा भनेको यतिखेरै लिनै पर्छ भन्ने मानसिकताबाट ग्रस्त थिए उनीहरू म भने त्यसको ठिक विपरीत सोचाइ राख्थे किनभने मैले अलिकति भए पनि फराकिलो दृष्टिकोण राखे मेरो सोचाइमा कुनै कुरा पनि सिक्न जान्नलाई कसैको उमेरले छिप्न सक्दैन मान्छेले आफ्नो अनुकूल हुँदा जहिले पनि सिक्न जान्न सक्छ जेसुकै कुरा त्यसैले नाक खुम्च्याउनेहरूलाई सहज रूपमा भनिदिए मेरो सायद यति बेलै जुर्यो उमेर छिप्पिए पनि सिक्ने जान्ने कुरामा अझै बच्चै त्यसपछि उनीहरूको मुखमा बुझो लाग्यो क्यारे उनीहरूले फेरि दोहोर्याएर खेल्याउने हिम्मत गर्न सकेनन् हुन त म पछाडि परेको नेपाली समाजभित्र जन्मेकी केटी यहाँको संस्कृतिमा हुर्कै बढेकी तर अब मैले संस्कृतिका नाममा नराम्रा मान्यतालाई काँध हालेर थाम्नुपर्छ भन्ने थिएन जब मैले केही कुरा सिक्दा समाजका मान्छेले गिल्ला गर्छन् भने यो समाज संस्कृति कस्तो हो अनि यहाँका मान्छे कस्तो मानसिकताबाट ग्रस्त छन् भन्ने प्रश्न उठ्थ्यो जसले जे जे भन्दै गरे पनि मेरो उत्साह कहिले मरेन किनभने भन्नेहरूले जे जे भने पनि मैले गरेको कुरा 100% ठिक थियो स्वयंको दृष्टिकोण र विचारमा अरूलाई बेठिक लागेर के हुन्थ्यो र जे होस् काठमाडौँमा भए मैले अङ्ग्रेजी भाषाको सिकाइमा 5 महिनामा रोकिनु पर्दैनथ्यो कि हुन त त्यहाँ पनि मूल्यकै मान्छे छन् काठमाडौँ जहाँ पैसा भए सबै थोक पाइन्छ नभए केही पनि पाइँदैन मसँग त पैसा हुने कुरै थिएन
त्यसमाथि कमजोर शारीरिक अवस्था, जर्जर आर्थिक स्थिति, अर्काको आसमा बस्नु पनि त ठिक थिएन। आफ्नो बाबा आमाको कमाईमा बाँच्न त गाह्रो हुँदैथ्यो, त्यहाँ त झन् अर्काको दयामा बस्नु पर्थ्यो। त्यो कुरो मलाई अलिकति मान्य भएन, ममा पनि अलिकति स्वाभिमान थियो। त्यसैले पनि फर्किए म काठमाडौँबाट आफ्नै गाउँ, जुन ठाउँमा मेरो जीवनले पहिलो पटक जरा हालेको थियो, जुन ठाउँको हावा पानी माटो आदिले मेरो जीवन चक्र बनेको थियो। त्यही सुन्दर गाउँ फर्किएर मैले अङ्ग्रेजी भाषा सिकाउने मास्टर पाइन। मास्टरहरू नभएका त होइनन्, मलाई पढाउन हिचकिचाउँथे किनभने म सार्वजनिक व्यक्ति भएकीले उनीहरू आफ्ना कमी कमजोरीहरू बाहिर आउलान् र बेइज्जत होला भन्ने डर त्रासले मलाई पढाउन हिचकिचाए। घर पनि अलिकति भित्र भएकाले उनीहरूलाई आउन जान पनि टाढा भयो। अनि सबैभन्दा ठूलो कुरा त कम पारिश्रमिक। हुन त मलाई पढाउने पहिलो सरले पनि महिनाको पारिश्रमिक 5,000 मागेका थिए। त्यति बेला मलाई दिनको 1-2 घण्टा पढाएर महिनाको 5,000 माग्नु उनको कस्तो नियत थियो कुन्नी मलाई थाहा भएन। तर म उनको माग सुन्दा छाँगाबाट झरे जस्तो भए, साँच्चै स्तब्ध भए। जब मेरो सिङ्गो परिवारको आमदानी 5,000 पनि थिएन, उनलाई महिनाको 5,000 दिएर के गर्ने? उनलाई मैले केही भनिन, सोचे होइन मान्छेले पैसा कति सजिलै आउँछ भन्ने ठान्छन् र मान्छेलाई पैसा भए हुने रहेछ। उफ, यस्तै रहेछ दुनिया। तर उनको माग पूरा नहुने बुझेपछि उनी सहमतिमा आएका थिए। त्यसमा चाहिँ उनले म प्रति उदारता नै राखे। पछि सुने उनले सेकी झार्न मात्र त्यत्रो पारिश्रमिक मागेका थिए। मलाई नराम्रो लाग्यो। मैले उनीसँग न त पैसाको पोज देखाएकी थिए, न त कुनै कुराको घमण्ड। मेरो कस्तो सेकी झारे खोइ कुन्नी थाहा छैन, तर सेकी झार्ने कुनै कुरा थिएन, सेकी झरेन पनि। अलि फराकिलो दृष्टिकोणले हेर्दा मैले सधैँ सम्मान गरेकी थिए, मैले केही बिराएकी थिइन। उनीसँग मेरो छोटो पढाइको समय यस्तै थियो। जे जस्तो भए पनि यसलाई सहजै रूपमा लिए मैले। समय आफ्नै गतिमा कुदिरह्यो। जिन्दगीमा आफू शिष्य बनेर पढ्दाको क्षण कस्तो हुँदो रहेछ अलिकति भए पनि अनुभूति गरे मैले। समाजले मलाई अझै पनि बिचरा अपाङ्ग केटीको रूपमै हेरिरहेको थियो। मैले गर्ने प्रत्येक क्रियाकलापलाई यो अपाङ्गतासँग जोडेर हेरिन्थ्यो। मान्छे जतिसुकै शिक्षित र सभ्य किन नहुन्, यिनका व्यवहार अझै जङ्गली नै छन्। खालि समाजभित्र यस्तो परम्परा पनि छ, कोही अपाङ्ग भयो भने उसको पूर्व जन्मको पापले यस्तो भएको हो, यसलाई समाजले देख्यो भने लाज हुन्छ, यसलाई कोठाभित्र कसैले नदेख्ने गरी थुनेर राख्नुपर्छ भन्ने चलन छ। त्यसैले उनीहरूको मलाई हेर्ने दृष्टिकोणमा परिवर्तन भएको थिएन। यहाँसम्म कि मेरो सृजनालाई पनि शरीरसँग जोडिएर अपाङ्गतासँग जोडेर हेर्ने गर्थे। मैले सृजनाहरूमा कसैको पीडा अर्थात् समाजको पीडा लेखेँ भने गर्दै बिचरा जिन्दगी नै यस्तो छ, सृजनामा पनि त्यति पीडा नै लेखेछे भन्थे हेर्ने मान्छेहरू। तर मैले आफ्ना व्यक्तिगत पीडा लेखु भने कहिले लेख्दिन थिए, कहिले काहीँ अन्जानमै पोखिन्थ्यो भने म के जानु। तर ती मान्छेहरूको भन्दा ठिक विपरीत सोच थियो मेरो। शरीर अपाङ्ग हुँदैमा विचार विवेक भावना अपाङ्ग थिएन। जुन कुरा अझै मान्छेहरूले बुझेनन्, उनीहरूले आफूलाई मात्र सबै अर्थमा पूर्ण ठाने र आफूलाई मात्र सग्लो देखे, मलाई निरीह निर्बल देखे। म उनीहरूले देखे सोचे जति निर्बल निरीह भने थिइन। मैले कुनै कुरा जानिन भने त्यससँग शरीरको सम्बन्ध थिएन, दिमाग वा त्यससँग जोडिएको बुद्धित्वको सम्बन्ध थियो। समाज संस्कार संस्कृति मान्छेहरूले ठिक उल्टो बुझे। मलाई प्रत्येक कुरा आफ्नो शरीरसँग जोडेर हेरेको पटक्कै मन पर्दैनथ्यो। विचाराको दृष्टिकोणले हेरेको दयाको भाव राखेको पटक्कै मन पर्दैनथ्यो। म पनि मान्छे नै थिएँ, ममा पनि विचार भावना स्वाभिमान सबै थियो। मैले पाएका पुरस्कार सम्मान मान पदकहरूलाई पनि उनीहरू अपाङ्ग शरीर हेरेर दिए जस्तो कुरा गर्थे, र कतिले त मुखै फोरेर भन्थे तिमी अपाङ्ग नभएको भए यत्र मान सम्मान पदक पुरस्कारहरूले सम्मानित तथा पुरस्कृत मै पनि हुन सक्ने थिइनौ। कसैले त रिस सम्हाल्न नसकेर भनेरे अपाङ्ग केटी नाथेले लेख्थिके बढाई चढाई गरिदिए बस, त्यतिले मात्र नपुगेर कसैले त लेखिदिए के अर्को अपाङ्गले निबन्ध अर्कोले महाकाव्य खण्डकाव्य काव्य लेख्यो भने साङ्गले पुरस्कार नपाउने। यसो भन्नेहरू सबै अशिक्षित अनपढ थिएनन्, सबै शिक्षित सभ्य भनिनेहरू नै थिए। उनीहरूको विचारमा मसँग कुनै कुरा थिएन, केवल अपाङ्गमा र निरीह लाचारपन मात्र थियो। हुन पनि मलाई देख्नेहरूले त्यस्तै देख्थे, केही गर्न नसक्ने, तर उनीहरूले जे देख्थे त्यो म थिइन, जे भने पनि म थिइन, तर पनि मै थिएँ।
उनीहरूको नजरमा म बेकारकी मान्छे काम न काजकी मान्छे थिए भने मेरो नजरमा उनीहरू शिक्षित सभ्य भएका महामूर्ख थिए किनभने मैले उनीहरूको केही बिगारिदिएकी थिइन किन म प्रति नकारात्मक दृष्टिकोण राखे आखिर म पनि मान्छे नै थिए मैले पाएको पुरस्कार मान सम्मान पदक जे पाएमा पनि किन दया मिसाएको देख्थे उनीहरू हुन त यो संसारमा सबै मान्छे राम्रा हुँदैनन् सबै राम्रा नराम्रा पनि हुँदैनन् संसारमा नराम्राको अस्तित्व छ भने राम्राको पनि अस्तित्व छ गाउँमा बडा भनिने मान्छेहरूले अगाडि व्यक्त गर्न नसके पनि मलाई हेय पाराले नै हेर्थे त्यति बेला लाग्थ्यो यो संसार त बलिया सुरवीरहरूका लागि मात्र रहेछ निर्बल अशक्तहरूलाई त मान्छे नै नगन्ने मान्छे थिए म जसको खुसीमा कसैको अनुहारमा मुस्कान देखिएन जसको उत्साहमा कसैको आङमा घाम लागेन रिसका ज्वाला ईर्ष्या र डहाका रापहरू फाल्थे मान्छे म माथि खोइ किन हो उनीहरूलाई म राम्री लागिन कुरूप लागे तर मलाई माया गर्ने मलाई सुन्दर देख्ने मान्छेहरू पनि थिए मेरो हाँसोमा रमाउने पनि कोही त थियो जो मसँग हाँस्दा हाँस्थ्यो र रमाउँदा रमाउँथ्यो म दुखी हुँदा ऊ दुखी हुन्थ्यो त्यसैले त जीवन जस्तो भए पनि सुन्दर थियो मान्छेको जातै ईर्ष्यालु हुँदो रहेछ त्यसले मात्र गर्ने मैले चाहिँ नगर्ने भन्ने भावना हुँदो रहेछ मैले अलिकति प्रगति गरेको देख्दा दुनियाँ रिसाउनु पनि यही कारण हो त्यसै भनेका होइन रहेछन् महाकवि शिरोमणि लेखनाथ पौडेलले म खाऊ मै लाऊ सुख सयल वा मोज मै गरौं म बाँचौ मै नाचौ अरू सब मरुन् दुर्लभहरू साँच्चै उनले कति मजाले भनिदिएछन् अभिवेकी स्वार्थी मान्छेहरूलाई मलाई साह्रै घत पर्यो मैले पनि अलिकति माथि चढ्दैमा मात्तिनु पनि थिएन अलिकति तल झर्दैमा आत्तिनु पनि थिएन किनभने मैले न त माथि चढ्नु थियो न त तल झर्नु नै म उस्ताको उस्तै थिए फरक यति थियो म अलि बढी मान्छेहरूले चिन्ने भएकी थिए अलिकति प्रशंसित भएकी थिए मलाई पहिला पहिला लाग्ने गर्थ्यो यही हुनु पनि ठूलो कुरो हो अदृश्य रूपमा भए पनि ममा त्यसको भोक रहेछ क्यारे यसो हुनु पनि स्वाभाविकै थियो किनभने समाजबाटै अपहेलित केटीले अलिकति प्रशंसा अलिकति अरूको जस्तै जिन्दगीको अपेक्षा राख्नु त स्वाभाविकै कुरो थियो मैले पनि त्यसको अपेक्षा नढाटी भन्दा केही बढी नै राखेछु क्यारे त्यसैले त मान्छेहरूले थोरै खोट लाउँदा पनि मलाई साह्रो दुख्यो बिझाउने कुरो गरे पनि साह्रो बिझाउँथ्यो बिना बिझावटको मान्छे पनि हुँदैनथ्यो म पनि खोट रहित मान्छे त कहाँ थिएँ र मैले त्यति पनि छुट्याउन सकिनँ अलिकति बढी आक्रोशको भावनाले पो हेरे कि अरूलाई ओह मान्छेहरूले सधैँ झुक्नुपर्छ भन्ने सोचाइ राखे अपाङ्ग अशक्त मान्छे नै होइनन् भन्ने दृष्टिकोण राखे म कुनै मान्छेसँग झुकिन आखिर अरूले मान्छे नभने नठाने पनि म आफूलाई मान्छे नै ठान्थे जति अरूले कुरूप देखे मैले आफूलाई कहिले कुरूप देखिन अन्धविश्वासी समाजले मलाई कहिले सकारात्मक दृष्टिले नहेरे पनि मैले आफूलाई सधैँ सकारात्मक दृष्टिले हेरे किनभने मैले आफ्नो आत्माप्रति अपमान अन्याय गरेर अरूमाथि न्याय गर्न सक्दिनथे मान्छेले आफैमाथि न्याय गर्न सक्दैन भने उसले कसैमाथि पनि न्याय गर्न सक्दैन मान्छेले जुनसुकै काम कुरा गर्दा सबैभन्दा पहिला आफूलाई चित्त बुझाउनु पर्छ अनि मात्र अरूको चित्त बुझ्न सक्छ त्यसैले त मैले जुनसुकै काम कुरा गर्दा आत्मालाई चित्त नबुझ्ने कहिल्यै गरिन समयले एकपछि अर्को पाठ सिकाउँदै जान्छ मान्छेले जीवनलाई मलाई पनि आफ्नै जीवनले एउटा परीक्षा लिँदै थियो आखिर कविवर माधव घिमिरेले भनेको एकदमै ठिक रहेछ ढुङ्गाको काप फोरेर पनि उम्रन्छ विफल सृजना शक्ति संसारमा कहिले हुँदैन विफल साँच्चै म ढुङ्गाको काप फोरेर उम्रिएको पिपल त थिइन तर पनि यही धरतीमा उम्रिएकी स्वयं उनैकी सृजना थिए अनि उनको सृजना के विफल हुन सक्थ्यो र यसो भनेर मैले स्वयंलाई धरतीको सफल सृजना भन्ने आत्मरति गर्न मिल्दैन यति चाहिँ भन्न सक्छु म पनि अरू जस्तै धरतीकै सृजना थिए सायद मसँग पनि उनले केही अपेक्षा गरेकी थिइन् जसलाई मान्छेको एउटा जमातले पटक्कै बुझ्न सकेन उनको कोख र सृजना प्रति बारम्बार अपमान गरिरहे धरती चुपचाप लागेर सहिरहिन् कुनै गुनासो गरिनन् सायद उनी पनि चाहन्थिन् क्यारे मैले आफूले नै उनको कोख र सृजना त्यति निकम्मा हुन सक्दैन भन्ने प्रमाणित गर्न सकु उनी त्यति बेलासम्म पर्खिरहन् जति बेलासम्म उनको सृजना निकम्म नभएको परिणत भएन वर्तमानमा उभिएर प्रश्न गर्छु म जो आफूलाई पूर्ण देख्छन् अपूर्ण म कि तिमीहरू अनि समाजको दृष्टि अपाङ्ग कि म